हजुरहरूले यो तरिकाले साग पकाउनु भयो भने चाहिँ मिनिमल वेस्टेज हुनुको साथसाथै एकदमै मिठो हुन्छ। यो तरिका चाहिँ मेरो मम्मीको हातबाट। सुरुमा अभियसली हामीले सागलाई एकदमै राम्रोसँग भित्रसम्म पकाल्नु पर्छ। हामीले जिरो वेस्ट गर्ने भएको कारणले चाहिँ हजुरहरू एक्स्ट्रा केयरफुल भएर राम्रोसँग पकाल्नु होला। अनि अभियसली यस्तो राम्रो हरियो परियो साग मैले राइस स्पाइसबाट नै लिएर आएको हो। त्यो सागको डाँठलाई चाहिँ हामीले एक एक गरी काटेर चाहिँ मसिनो पिस बनाउँछौँ। अनि सागको पातलाई पनि देखाए जसरी नै राम्रोसँग काटिदिन्छौँ। त्यसलाई काटिसकेपछि एउटा प्यान बसालेर त्यसमा घिउ मजाले राख्छौँ। घिउ राखेर पकाएको साग एकदमै मिठो हुन्छ अरे। त्यसमा थोरै मेथी, जिरा, ज्वानो अनि सुकेको रातो खुर्सानीलाई फ्राई गरिदिन्छौँ। अनि त्यसमा अब भएको सबै सागहरूलाई ओइरिदिनेछौँ हामी। सागलाई ओइरिएपछि हामीले त्यसलाई एकैछिनको लागि ढकनी लगाइदिन्छौँ। त्यो आफै बिस्तारै गल्दै जान्छ अनि त्यसलाई हामीले राम्रोसँग ओल्टाइ पोल्टाइ गर्छौँ। हल्का ओइरिसकेपछि हामीले त्यसमा स्वाद अनुसार नुन राखिदिन्छौँ। अब काम भनेको त्यसलाई हामीले छोप्दै गर्दै पकाउँछौँ। आई फिल सो स्टुपिड टु सेयर रेसिपी फर साग होइन, तर यो तरिकाले पकाउँदाखेरि चाहिँ यति मिठो भएको थियो होइन। त्यही भएर चाहिँ आई वान्टेड एभ्रीवन टु ट्राई दिस वे। किन भन्दाखेरि मोस्ट अफ द टाइम मैले स्वर साग काट्यो अनि तेल ततायो, मेथी पुऱ्यायो अनि झारेर गऱ्यो, केही नगरिकन यत्तिकै पकाउँथेँ होइन। तर यसरी पकाउँदाखेरि चाहिँ एकदमै मिठो भएको कारणले चाहिँ मात्रै सेयर गरेको हो। थ्याङ्क यू फर वाचिङ।